हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। अनंत कोटि ब्रह्मांड नायक भक्तवांछा कल्पतरु सच्चिदानंद घन भगवान श्याम सुंदर श्रीहरि श्रीकृष्ण का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण समस्त स्थापित देवगण भगवान श्री पशुपतिनाथ एवं परम श्रद्धेय भक्तवृंद। श्रीमद्भागवत महापुराण का षष्ठ स्कंद का 14 अध्याय 14 अध्याय को हामीहरूले मूल पाठ पारायण श्रवण गऱ्यौं। परीक्षित महाराज र सुखदेव स्वामीले यी भागवती वार्ताहरूको चर्चा गर्दै होइबक्छन् र हामीहरू पनि श्रवण गर्दैछौँ। पूर्व प्रसङ्गमा देवराज इन्द्रले वृत्रासुरलाई वध गरिबक्स्यो। प्राण जाने अवस्थामा पनि वृत्रासुरले भगवानको स्मरण गरे, जसले गर्दा देवराज इन्द्रले पनि वृत्रासुरको सम्मान गर्नुभएको थियो। यस्तो रहस्य हामीहरूले यहाँ श्रवण गऱ्यौँ। यो पवित्र कीर्तिलाई यशलाई जसले श्रवण गर्दछ त्यसका ती सबै प्रकारका अमङ्गलहरू समाप्ति भएर जान्छन्। शत्रुहरूप्रति उसले विजय प्राप्ति गर्दछ, परम स्वस्ति आर्जन गर्दछ। किनभने देवराज इन्द्रको जो वृत्रासुरलाई वध गरेर ब्रह्म हत्या लागेको थियो, मानसरोवरमा 1000 वर्षसम्म लुकेर बसेर अनि पुनः भगवानको कृपाले त्यो ब्रह्म हत्याबाट पनि उहाँले मुक्ति प्राप्ति गर्नुभएको हुनाले र अनेक प्रकारका सुख सम्पत्ति ऐश्वर्य पुनः स्वर्गमा प्राप्ति गर्नुभएको हुनाले यस्तो रहस्यको कथालाई श्रवण गर्दा जीवनमा सुख समृद्धि बढ्दछ भनेर सुखदेव स्वामीले उपदेश गर्नुभयो। यस अध्यायमा राजा परीक्षितले सोध्नुहुन्छ, भगवान रजस्तम स्वभावस्य ब्रह्मन वृत्रस्य पापनः। वृत्रासुरले जब प्राण जाने बेलामा भगवानको स्मरण गरो, भगवानका श्री चरणारविन्दमा म नित्य ध्यान लगाउँदछु। जस्ता प्रकारले चारो खोज्न गएकी आफ्नी आमालाई भर्खर जन्मिएका पखेटा नौम्रिएका बचेराहरू प्रतीक्षा गर्दछन्, जस्ता प्रकारले भर्खर जन्मिएका गाईका बाछाहरूले जङ्गलमा चर्न गएकी गाई कति बेला फर्केर आएर स्तनपान गराउलिन् भनेर ती घाँस खान पनि नजान्ने भएका भर्खर जन्मिएका बाछाहरू जति प्रतीक्षारत हुन्छन्, र जस्ता प्रकारले परदेशमा पति गएको अवस्थामा पत्नीले दिन रात पतिको आगमन कहिले होला भनेर जसरी प्रतीक्षारत रहन्छन्, हे भगवान, हे कमल नयन, हे हरि, म पनि हजुरलाई कति बेला दर्शन गर्न पाइएला भनेर त्यस्तै प्रतीक्षारत छु भनेर मर्ने बेलामा पनि वृत्रासुरले यसो भनेका थिए। आज परीक्षित महाराजले सोध्नुभयो, गुरुदेव कृपा गरिबक्स्योस्, यस्तो रजोगुणले तमोगुणले भरिपूर्ण भएको असुर जन्ममा जन्मिएको यो वृत्रासुरले नारायणे भगवती कथमासी दृढामती, भगवान श्री नारायणमा बुद्धि कसरी लगाउन सकु। किनभने यस्तो भगवत बुद्धि, भगवान प्रतिको यो निष्ठा, यो प्रेम, यो अविच्छिन्न भक्ति जो हुन्छ, यो त जसले तसले प्राप्ति गर्ने, न प्रायण उपजायते भन्नुहुन्छ। यो जो तैलाई त्यति सजिलै प्राप्ति हुने विषय नै होइन। रजोबी समसङ्ख्यातः पार्थिवैरिव जन्तः, संसारमा अनेक प्रकारका अनन्त अनन्त प्राणी, यो संसारमा जति धुलाका कणहरू छन् त्यति सङ्ख्याका जीव जन्तुहरू संसारमा रहेका छन् भनेर बताएको छ। त्यसमध्येमा पनि ती अनन्त करोड जन्महरू जसलाई 84 लाख कोटि भनिन्छ, 84 लाख प्रकारका ती प्रकारहरू, त्यस्ता जन्ममा जीवहरू जन्मेका हुन्छन्, थावर जङ्गम आदि गरेका। ती सबैमध्येमा श्रेयो वै मनुजादयः, मानव जन्म चाहिँ सबैभन्दा श्रेष्ठ मानिन्छ। अरू सारा जन्महरूमध्येमा मानव जन्म सर्वश्रेष्ठ मानिन्छ। सुखदेव स्वामीसँग राजा परीक्षित भन्दै हुनुहुन्छ भने किन मानव जन्मलाई श्रेष्ठ मानिए त भन्दा उसले बुद्धि विवेक प्रयोग गर्न सक्दछ। सत असत विवेकिनी, सत र असत के हो भन्ने कुरा छुट्याउने शक्ति बुद्धि हो। त्यसलाई ज्ञानवान मनुष्यले अथवा मानव जन्ममा रहेको अवस्थामा मात्रै उसले छुट्याउन सक्दछ। तसर्थ मानव जन्म श्रेष्ठ मानिन्छ। त्यसमा पनि मानवहरूमा पनि प्रायो मुमुक्षवस्तेषां केचनैव द्विजोत्तम। त्यो मानव अनन्त मानव त कति छन् संसारभरमा, संसारका मानवहरूको सङ्ख्या जोड्यो भने कति करोडौँ करोड अरबौँ अरब होला भने ती सबैमा मध्ये पनि मुमुक्षुहरू जो छन्, मोक्ष प्राप्तिका लागि आफूले आफ्नो जीवनलाई समर्पण गर्ने कर्म गर्नेहरू त अति कम नै हुन्छन्। अनि त्यसमा पनि भन्छ मुमुक्षुणाम सहस्रेषु कश्चित् मुच्येत सिद्धति। ती हजारौँ हजार मुमुक्षुहरू होलान्, मोक्ष चाहनेहरू होलान्। त्यसमा पनि 1-2ले अथवा निश्चित सङ्ख्याले अति नै थोरैले मात्रै त्यो सिद्धि प्राप्ति गर्दछन्, मुक्ति प्राप्ति गर्नका लागि सिद्धि प्राप्ति गर्दछन्।
अनि मुक्तानामपि सिद्धानां ती मुक्ति सिद्धि प्राप्ति गर्नेहरूमा पनि नारायण परायण अनन्त देवताहरूका उपासना गर्नेहरू होलान्, त्यसमा पनि नारायण परायण भगवान श्री हरिप्रति परायण बनेर भक्त बनेर भगवानको सेवा आराधना गर्नेहरू त अति नै सुदुर्लभ भन्नुहुन्छ। त्यस्तो महान आत्मा त दुर्लभ नै हुन्छ भने करोडौँ करोडमा एक दुई त्यस्ता होलान् भगवान भने त्यस्तो अति नै दुर्लभ जो भगवान परायणता छ त्यसलाई असुर जन्ममा प्राप्ति गरेको वृत्रासुर जस्तो दुष्टले कसरी प्राप्ति गर्न सम्भव भयो? मलाई यो शङ्का भएको छ। हजुरले कृपा गरेर यो विषय मलाई चाहिँ प्रश्न पारिदिबक्स्यो भनेर राजा परीक्षितले सुखदेव स्वामीसँग सोध्नुभयो। सुतजी महाराज भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रका सौनकादि 88,000 ऋषि महर्षिहरूलाई जब यस्तो दिव्य प्रश्न राजा परीक्षितले सुखदेव स्वामीसँग सोध्नुभयो, अति नै आनन्द आयो सुखदेव स्वामीलाई र अनि सम्मान गर्दै, धन्य हो महाराज, तपाईँले आज अति नै उत्तम प्रश्न गर्नुभएको छ। म तपाईँलाई एउटा इतिहास सुनाउँछु, जुन इतिहास स्वयं मेरा पिताजी व्यासबाट अनि स्वयं देवर्षि नारदबाट र स्वयं देवल नाम गरेका ऋषिबाट, यस्ता 3 महापुरुषहरूबाट जुन इतिहास मैले बारम्बार सुनेको छु भने त्यो इतिहास एउटा प्राचीन कथा सुनाउँछु। आसीद राजा सार्वभौम सुरसेने सुवै नृप, एउटा सुरसेन नाम गरेको देश रहेको थियो जसमा सार्वभौम सर्वभौम सत्ता सम्पन्न महाराज हुनुहुन्थ्यो चित्रकेतु। सबै प्रकारका कामनाहरू उहाँका परिपूर्ण भएका यस्ता अति नै सर्व ऐश्वर्यले सम्पन्न यस्ता महाराज चित्रकेतु। उहाँका पत्नीहरू चाहिँ तस्य भार्या सहस्राणी दशा भवन, उहाँका पत्नीहरू 1 करोड हुनुहुन्थ्यो भनेर बतायो। सहस्राणी दशा भनेपछि 1 करोड सङ्ख्यामा यति धेरै पत्नीहरू हुनुहुन्थ्यो। तैपनि उहाँका कोही सन्तान रहेका थिएनन्। 1 करोड पत्नीहरू अनि सारा रूपले, सौन्दर्यले, उमेरले, विद्याले, बुद्धिले, ऐश्वर्यले सबै प्रकारले सम्पन्न भएर पनि सन्तानको सुख चाहिँ महाराजलाई थिएन, चित्रकेतुलाई थिएन। अति दुखी हुनुहुन्थ्यो। त्यही भएर सबै प्रकारका बाह्य सुखहरू छन् तर सन्तान सुख छैन। सधैँभरि त्यही कुराले उहाँलाई चाहिँ पीडा दिइरहन्थ्यो। उहाँका पत्नीहरू पनि चिन्तित रहिरहनुहुन्थ्यो। हेर, हामी यति धेरै छौँ, 1 करोड सङ्ख्याका छौँ, कसैले पनि एउटा सन्तानलाई जन्म दिन सक्यौँ। त्यस्तो प्रकारले कोही सन्तान जन्म दिन नसक्ने अयोग्य बनेर पनि होइन, राजा स्वयं आफूमा पनि पुरुषार्थी हुनुहुन्छ, तैपनि आज कर्मका वशले गर्दाखेरि सन्तान भएनन्। यही कुराले गर्दा अति दुखी हुनुहुन्थ्यो। समय बित्दै जाँदा तै कदा तु भगवान अंगिरा, भगवान ऋषि, भगवानका परम भक्त बृहस्पति गुरुका पिता अंगिरा नाम गरेका महामुनि घुम्दै घुम्दै संसारको विचरण गर्ने सन्दर्भमा सुरसेन देशमा चित्रकेतु महाराजका दरबारमा पनि आइपुग्नुभयो। राजाले उच्च आसनमा बसाउनुभयो। गुरु ब्राह्मणलाई परैदेखि सम्मान गर्दै द्वारदेखि विभिन्न प्रकारका पुष्पगुच्छाहरू अर्पण गर्दै लगेर सिंहासनमा बसाएर अर्घ्य पाद्य आचमन स्नान विभिन्न प्रकारका उपविध वस्त्र प्रार्थना भोजन आदि सबै कुरा गराएर चाहिँ अनि हात जोडेर अभिवादन गर्नुभयो, साष्टाङ्ग गर्नुभयो र अनि राजा अति विनयी बनेर छेउमा बस्नुभयो। यो सबै देखिसकेपछि अंगिरा ऋषि अति प्रसन्न हुनुभयो। मलाई खूब स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, प्रशंसा गर्नुभयो, वन्दना गर्नुभयो, विभिन्न प्रकारका मेवा मिष्ठान आदि भोजन गराउनुभयो। भने यो सबै कुराले म अति प्रसन्न छु महाराज, तर तपाईँका मुखमण्डलमा प्रसन्नता देखिँदैन। अनि अंगिरा ऋषिले सोध्नुभयो, के कारण रहेको छ बताइबक्सियोस्। संसारमा राजा सुखी हुनका लागि गुरुहरू हुनुपर्दछ, मन्त्रीगणहरू असल हुनुपर्दछ, राष्ट्र अति नै समृद्ध सम्पन्न हुनुपर्दछ, किल्लाहरू सीमाहरू रक्षा भएको हुनुपर्दछ, देशमा राज्य कोष हुनुपर्दछ, सेनाहरू हुनुपर्दछ अनि सहयोगी अरू वरिपरिका देशहरूप्रति मित्रता हुनुपर्दछ। यी 7वटा कुरा भयो भने अनि बल्ल त्यो देश सर्वशक्ति सम्पन्न हुन्छ भनेर यहाँ बताइयो। गुरु त मन्त्रीमण्डल अनि सबभन्दा सुरुमा त सर्व ऐश्वर्य सम्पन्न राष्ट्र, तब त किल्लाहरू सुरक्षित अनि सेनाहरू चाहिँ अति नै नैष्ठिक बन्न पर्दछ अनि मित्र राष्ट्रहरूप्रति चाहिँ मित्रवत सम्बन्ध रहनुपर्छ। यी सबै कुरा कुशल भयो भने अनि राज्य मण्डल राजा सुखी रहन आनन्दित रहन सक्दछन्। महाराज, तपाईँमा यी सबै कुरा त ठिक छन् भन्नुहुन्छ। जस्ता प्रकारले यो संसार कस्तो छ, सप्त आवरणले युक्त भएको छ। पृथ्वीको जो जलको तत्त्व, तेजको तत्त्व, वायुको तत्त्व, यी विभिन्न आवरणहरू रहेका छन्। यो शरीर त्यस्तै रहेको छ, सप्त आवरण सम्पन्न छ। यो ब्रह्माण्ड नै सप्त आवरणले भरिपूर्ण भएको छ। जब सप्त आवरणले युक्त भएको ब्रह्माण्ड भेदन हुन्छ तब परलोकका यात्राहरू प्रारम्भ हुन्छन्, भगवानको गति प्राप्ति हुन्छ।
भने जसरी एउटा ब्रह्माण्ड सप्त आवरणले सुरक्षित छ त्यस्तै एउटा राष्ट्र पनि 7 प्रकारका आवरणले सुरक्षित हुनुपर्दछ। गुरु रूपी आवरण, असल मन्त्रणा गर्ने मन्त्री रूपी आवरण, अनि समृद्ध राष्ट्र, अनि किल्लाहरूको रक्षा, अनि राज्य कोष, अनि सेनाहरू र छिमेकी राष्ट्रपतिको अति नै सुमधुर सम्बन्ध। यी 7 आवरणले बल्ल राष्ट्र समृद्ध हुन्छ। तपाईमा कुन कुराको कमी छ? यसमध्येमा कुनै कुराले तपाईँ चाहिँ चिन्तित हुनुहुन्छ अथवा कोही यी मध्येका कुनै वस्तु चाहिँ तपाईँका बसमा रहेका छैनन् कि? किन आज महाराज तपाईँ अति दुःखी हुनुहुन्छ? बताउनुहोस् भनेर यस्ता प्रकारले अंगिरा ऋषिले बारबार सोध्नुभयो। त्वाम चिन्तया सबलम मुखम, तपाईँका मुखमण्डलमा चिन्ताका रेखाहरू दगुरिरहेका छन्। यी सबै कुरा सुनिसकेपछि चित्रकेतुले भन्नुहुन्छ, गुरुदेव भगवन् किम न विदितम तपो ज्ञान समाधि योगिनाम ध्वस्त पापानाम भैरन्त शरीरेषु। हजुर त योगद्वारा, आफ्नो तपद्वारा, ध्यानद्वारा, धारणाद्वारा, ज्ञानद्वारा, तपस्याद्वारा यी सबै कुराले आफूलाई परम मङ्गल बनाउनु भएका, पवित्र बनाउनु भएका, वैदिक आचरणमा रहेर शुद्ध रहनुभएका हजुर सद्गुरु हैबक्सन्छ भने हजुरमा लुकेको के छ र? मलाई के दुःख छ भन्ने कुरा के हजुरले थाहा पाउनु भएको छैन र? तैपनि आज थाहा नपाए जसरी मेरै मुखबाट सुन्नका लागि हजुरले सोध्दै हैबक्सिन्छ भगवान्। यदि स्वयं हजुरको नै आज्ञा यस्तो छ, मैले स्वयं मेरो चिन्ता बताऊँ भन्ने हजुरलाई लाग्दछ भने म बताउँछु। लोकपालैरपि प्रार्थ्या साम्राज्यैश्वर्य सम्पद न नन्दयन्त प्रजम माम क्षुत्रिडकाममिवापरे। सबै कुराले युक्त भएर, सबैद्वारा सम्मानित भएर सारा संसारमा एक छत्र राज्य गर्ने भएको यस्तो सर्व ऐश्वर्य सम्पन्न सम्राट भएर पनि सन्तान नभएका कारणले गुरुदेव म आज दुःखी छु र यही पीडाले मलाई बारबार सताउँछ। भनेपछि ल भइगयो, तपाईँलाई यत्रो चिन्ता रहेछ, सन्तान प्राप्ति गर्ने मोह रहेछ, सारा भविष्यवाणी देख्नुभयो, निधारका रेखाहरू पढ्नुभयो, यो चिन्तातिर नलाग्नुहोस् महाराज, तपाईँलाई चाहिँ यसले आनन्द दिलाउँदैन भन्दा पनि उहाँले चाहिँ होइन गुरुदेव कृपा गरिबक्स्योस् भनेपछि सर्वशक्तिले युक्त हुनुभएका अंगिरा नाम गरेका ऋषिले, त्वष्टा आदि गरेका ऋषिहरूले जस्ता प्रकारले यज्ञ गर्दथे त्यस्तै प्रकारले उहाँले पनि त्वष्टा देवताहरूलाई योग्य हुने खालको चरु निर्माण गर्नुभयो, हव्य वस्तुहरू तयार गर्नुभयो र यज्ञ पुरुष भगवानलाई चाहिँ यजन गर्नुभयो, पूजा आराधना गर्नुभयो र अनि जो यज्ञमा बचेको प्रसाद रहेको थियो, जो पुरोडास, जो पायस भगवानलाई स्वाहा स्वाहा गरेर त्यो खीरको हवन गरिसकेपछि बचेको अन्तिमको जो प्रसाद छ त्यो चाहिँ आफ्नो इच्छा प्राप्ति होस् भन्नका लागि यजमानले ग्रहण गर्ने यस्तो विधान हुन्छ। अब अहिले त त्यस्ता प्रकारका पुरोडास पवित्र यज्ञहरू कमै हुन्छन्, ती सबै व्यवस्थापन गर्ने यजमानलाई पनि गाह्रो छ। त्यही भएर चाहिँ त्यसलाई सूक्ष्म रूपले चरु आदिको अन्य वस्तुहरूको व्यवस्था गरेर हवन आदि गरिन्छ र यजमानलाई केवल वासना लिन मात्रै लगाइन्छ। नत्र भने नियमअनुसार भोजनै गर्ने, यज्ञको प्रसाद जो बचेको पुरोडास छ त्यो यजमानले भोजन गर्ने यस्तो शास्त्रको विधान छ। भने जो बचेको पायस थियो, ल यो यज्ञको प्रसाद हो, उचित फल प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि, योग्यता हासिल गर्नलाई तपाईँले रानीलाई दिनुहोस् भनेपछि गुरुदेवको आज्ञाद्वारा सबैभन्दा जेठी रानी हुनुहुन्थ्यो 1 करोड रानीहरू मध्येमा कृतद्युति नाम गरेकी, उहाँलाई चाहिँ त्यो पुरोडास अर्पण गरियो। अनि गुरुदेव अंगिराले भन्नुभयो हर्ष शोक प्रदस्तुभ्यम इति ब्रह्मसुतो ययो। महाराज तपाईँलाई यो जन्मिने जो पुत्र छ यसले हर्ष मात्रै दिँदैन, हर्ष शोक प्रदः, तपाईलाई हर्ष पनि दिन्छ, यसले शोक पनि दिन्छ। यी दुईटै कुराको सामना गर्न तपाईँ तयार रहनुहोला भनेर चाहिँ अग्रिम सूचना दिएर अनि गुरुदेव ब्रह्मपुत्र अंगिरा ऋषि आफ्नो लोकतिर प्रस्थान गर्नुभयो, पुनः त्यहाँबाट बिदा हुनुभयो। समय बित्दै गयो, रानी कृतद्युतिले त्यो पुरोडास ग्रहण गर्नुभयो। तब त उहाँमा भगवानको कृपा बर्सियो, अंगिरा ऋषिको आशीर्वाद बर्सियो अनि गुरुको आशीर्वाद भगवानको कृपाद्वारा उहाँ गर्भवती बन्नुभयो। समय बित्दै गयो, जब नारी गर्भवती बन्नुभयो कृतद्युति, सबै रानीहरूभन्दा उहाँप्रति अलि बढी विशेष ध्यान राजाले दिन लाग्नुभयो। अरू रानीहरू अलिअलि गर्दै चिड्दै गए। जब सन्तान प्राप्ति भयो, पुत्र जन्म भयो, सारा राज्यमा हर्ष उल्लास मनाइयो। राजा अति प्रसन्न हुनुभयो, कृतद्युतिलाई विशेष मान सम्मान प्रदान गरियो। ब्राह्मणहरूलाई बोलाएर वाचयित्वा शिशो विप्रै कारयामास जातकम, स्वस्ति वाचन जस्ता वैदिक मन्त्रहरूको उच्चारणद्वारा ब्राह्मणलाई बोलाएर चाहिँ बालकलाई मङ्गलगान गरियो र अनि नामकरण संस्कार, जातकरण संस्कार यी सारा कर्महरू सम्पन्न भए। अनेक प्रकारका दान गर्नुभयो। तेभ्यो हिरण्यम रजतम
सुन दान गर्नुभयो, चाँदी दान गर्नुभयो, वस्त्र दान गर्नुभयो, आभरणहरू वस्त्रहरू दान गर्नुभयो। केवल ब्राह्मणलाई मात्रै होइन, जसलाई जसलाई जे कुराको आवश्यकता अथवा आफ्ना राज्यमा सबैलाई तत्तत वस्तु अर्पण गर्नुभयो। अति प्रसन्न भए सबैजना, धन्य हो धन्य भनेर सबैले चाहिँ महाराजको जय जयगान यस कीर्ति गर्न लागे। तब त पुत्रप्रति अति नै स्नेह गर्ने हुनुभएकी माता कृत्यदुतीले बार बार पुत्रलाई चाहिँ आलाप गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, अति नै सम्मानका साथमा एक दुई गर्दै हुर्काउनुहुन्थ्यो। समय बित्दै गयो। अब त जो अरू रानीहरू थिए, जेठी रानी कृत्यदुती, त्यसदेखि बाहेक 1 करोड मध्येका अरू सारा जति पत्नीहरू थिए, महाराज चित्रकेतुका अति दुखी हुन लागे। हेर, हामी त दासी तुल्य बन्यौँ, राजा पनि उनै पुत्रप्रति अनि उनै कृत्यदुतीप्रति मात्रै प्रेम गर्नुहुन्छ, हामी त बिस्तारी तिरस्कृत हुँदै गयौँ। बरु दासीको के छ र, हेर त दासीले त आफ्ना स्वामीलाई बिना सङ्कोच सेवा गर्दैछन्। हामी त दासीका पनि अझै तलका दासी बन्यौँ, किनभने हामी स्वयं महारानी भएर पनि आज दासीको स्थान पनि हामीलाई छैन भने यस्तो पीडामा हामी परेका छौँ। यो सबैको मूल जरो के हो त भन्दा हामीले चाहिँ सन्तान दिन नसक्नु र सबैभन्दा जेठी महारानी कृत्यदुतीले सन्तान दिनु भने यो जन्मिएको बालक जो छ यो सबैको मूल कारण हो, जर हो भने यसलाई नै अब समाप्ति पार्नु पर्दछ भनेर कुभावना ती सारा अन्य पत्नीहरूमा जागृत भयो। राजाको खुसी, राजाको प्रेम जो सन्तानप्रति थियो, त्यो प्रेममा फस्नु भएका राजाले आफूलाई प्रेम दिनु भएन भनेर गरम ददु कुमाराय दुर्मर्षा निपतिम प्रति यस्ता प्रकारले अति द्वेष गर्ने भएका ती सपत्न सौतेनी आमाहरूले चाहिँ विष लगेर त्यो बालकलाई सुतेका ठाउँमा खुवाइदिए। समय बित्दै गयो। केही क्षणमा धेरै बेर सुतो बालक अनि कृत्यदुती जेठी रानीले भन्नुभयो, धाई जाऊ जाऊ, किन यत्रो बेर पुत्र सुतेको छ, उठाएर लिएर आऊ। जब धाईमा गएर हेर्दछिन् त आँखाहरू उमो फर्काएको छ, मुखबाट फिज निक्लिरहेको छ। कठै त्यो भर्खरको बालक जो कुमार अवस्थाको ऊ चाहिँ अघि नै उसको प्राण पखेरु निक्लिसकेको छ, चिसो बनिसकेको छ। मूर्छा पनि हतास्मित्य पतत भुवे, हाय हाय भन्दै भन्दै भुइँमा पछारिन्। उनको चिच्याहाट सुनेर महारानी जानुभयो। सारा अन्य सबै गइसकेपछि त देख्ने बित्तिकै अति मूर्छित परे, अति दुखी भए, रुन लागे, कराउन लागे, बिलौना गर्न लागे। महाराज चित्रकेतुले पनि थाहा पाउनुभयो आफ्नो पुत्रको यो हाल भयो भनेर। तब त मन्त्रीगण सेना सिपाहीहरूद्वारा चाहिँ कति ठाउँ लड्दै पुनः उठाइदै बल्ल बल्ल त्यहाँ आउनुभयो। बालकका पाउका छेउमा गएर मूर्छित हुनुभयो, लड्नुभयो। बार बार अब अचेतन अवस्थामा पुग्दै पुनः फर्किँदै विलाप गर्दै यति धेरै विलाप गर्नुभयो कि केही कुनै अवस्थामा पनि उहाँलाई चाहिँ कसैले फकाउन फुल्याउन सकेन। रुवावासी भयो। तब त पतिको पनि यो अवस्था, पुत्र पनि बार बार चिच्याहाट गर्दा पनि नउठेको, मरिसकेको यस्तो बुझेर अनि कृत्यदुतीले विधाता ब्रह्माप्रति भन्नुहुन्छ, अहो विधातस्त्वमतीव बालिशो यस्त्वात्मश्रेष्ठ प्रतिरूपमीहसे परेणु जीवत्य परस्येयामृतिर्विपर्यश्चेत्वमस्यत् ध्रुवपरः। हे विधाता, तपाईँ कति मूर्ख हुनुहुँदो रहेछ हे ब्रह्माजी, जसको कारणले हेर्नुहोस् त जन्म दिनुहुन्छ अनि बालकहरू चाहिँ मरिरहेका छन्, बुढाहरू चाहिँ दीर्घ जीवन बाँचिरहेका छन् भने यस्तो विपरीत गति। वृद्धावस्था जसको उमेर पुगिसकेको छ, जसले चाहिँ संसारमा अब कुनै कुरा गर्नु छैन, जीवनको अन्तिम अवस्थामा चाहिँ अन्तिम श्वास लिइरहेका छन्, रोग व्याधिले गर्दा अनेक प्रकारका कष्टहरू भोगिरहेका छन्, त्यस्ताहरू संसारमा रहेर अनि भर्खरका बालकहरू युवाहरू बितेर यस्तो विपरीत अवस्था तपाईँले किन सिर्जना गर्नुहुन्छ? तपाईँ त जीवहरूका शत्रु हुनुहुँदो रहेछ, किन यो संसार सृष्टि गर्नुभयो भनेर ब्रह्माजी प्रति चाहिँ आक्रोश प्रकट गर्नुभयो कृत्यदुतीले। त्यो मरिसकेको पुत्रको शरीरप्रति चाहिँ ढ्याक ढ्याक पार्दै, उठाउँदै, तान्दै, झकझक्याउँदै, त्वं तात अनारसि चमाम कृपणाम अनाथाम। हे पुत्र, हामी सबैलाई अनाथ बनाएर तिमी यस्ता प्रकारले हामीलाई छोडेर जान सक्दैनौ। हेर त तिम्रा पिता कति शोकाकुल हुनुहुन्छ, तिम्रा दाजुभाइ बन्धु बान्धवहरू, तिम्रा वरिपरिका यी सबै सखीहरू हेर उत्तिष्ठता तत इमे शिशवो वयस्या, तिम्रै उमेरका यी शिशुहरू हेर खेल्नका लागि तिमीलाई बोलाउन आइरहेका छन्। कहाँ छन् राजकुमार भनेर बार बार पुकारा गरिरहेका छन्। तिमी यति लामो समय किन सुतेका छौ? बाबु उठ उठ, हेर मेरा स्तनबाट दुधका धाराहरू बग्न लागिसके, तिमीलाई यत्रो समय सुत्ता भोक पनि त लाग्यो होला। उठेर मेरो स्तन पान गर न। भुङ्क्ष्य स्तनम पिब शुचो हर न स्वकानाम।
यसरी बार बार देवीले चाहिँ कृतद्युतिले पुकारा गर्नुभयो। कत्रो विलाप हो, चित्कार हो। सारा प्रजागण, सारा संसारमा जति थिए सबै रोए महाराजको यो पीडा देखेर। तब त यो सबै देखिसकेपछि अति नै दुःखी हुनुभयो। अंगिरा ऋषिले पनि थाहा पाउनुभयो महाराजलाई हर्ष केही समय प्राप्ति भएको थियो, आज छोराले छोडेर गएकोमा शोकमा डुब्नु भएको छ र कुनै प्रकारले पनि उहाँको शोक समन भएको छैन भनिसकेपछि त एवं कस्मलमापनम नष्ट संयमनायकम ज्ञात्वाङ्गिरा नाम मुनिर आजगाम सनारद। जो अंगिराले यज्ञ गरेर कृपापूर्वक पुत्र आशीर्वाद दिनुभएको थियो उनै अंगिरा ऋषि देवर्षि नारदजीका साथमा पुनः चित्रकेतु राजाका दरबारमा आइपुग्नुभयो। तब त ऋषिको आगमन देवर्षि नारद र अंगिरा आउनुभएको छ। उहाँहरूले कसरी सान्त्वना दिनुहुन्छ, कस्ता प्रकारले महाराजको शोक समन हुन्छ, त्यो बालक मृत्यु अवस्थामै पुग्दछ कि अथवा पुनः उसलाई ऋषिहरूले जीवित गराउनुहुन्छ, यी सारा रहस्यहरू भक्तवृन्द भोलिका कथामा हामीहरू श्रवण गर्नेछौँ। यो दिव्य कथा प्रसङ्गले भगवानप्रति अखण्ड प्रेम भक्ति जागितो संसारमा आएपछि जानु अवश्य छ। हर्ष शोक भनेका जीवनका चाहिँ अपरिहार्य नित्य विषय हुन्। घरि हर्षको अनुभव त घरि शोकको अनुभव सदा सर्वदा सबैलाई प्राप्ति भएकै हुन्छ। तसर्थ मानव जीवनको लक्ष्य भनेको भगवानको प्रेम श्रद्धा भक्ति। जसरी वृत्रासुर जस्तो असुरले पनि गरेको थियो भने हामी त असुर होइन, मानव हो। हामीमा यो सदा प्राप्ति होस्। यो